नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अन्तत लामो समयको अन्तरालपछि र सबैजना समर्थकहरूले दबाव दिइसकेपछि र हामी सबै भएर दबाव दिइसकेपछि नेपाली टोलीमा चारजना खेलाडी फेरि थप भएका छन्। सँगै कमल सिंह एरी र लोकेश बमको चर्को माग भइरहेको थियो। सामाजिक सञ्जाल लगायत युट्युब च्यानलहरूमा पनि को माग भइरहेको थियो र त्यही अनुरूप नेपाल क्रिकेट संज्ञानले चारजना खेलाडीलाई थप गरेको छ। यो एकदमै खुसीको खबर रहेको छ। लोकेश बम र कमल सिंह एरी नेपाली राष्ट्रिय टिममा आएका छन् र विनोद भण्डारी र सागर ढकाल पनि टिममा समावेश भएका छन्। शनिबारदेखि सुरु हुने वेस्ट इन्डिज ए विरुद्धको 2020 श्रृङ्खलाको लागि नेपाली टोलीमा चार खेलाडीहरू थप भएका छन्। नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले विनोद भण्डारी, सागर ढकाल, कमल सिंह एरी र लोकेश बमलाई टोलीमा समावेश गरिएको जानकारी गराएका छन्। यो सँगै पाँच खेलको श्रृङ्खलाको लागि नेपाली टोलीमा 20 खेलाडी भएका छन्। चारै खेलाडीले नेपाल एबाट ए विरुद्धको श्रृङ्खला खेलेका थिए। यसअघि क्यानले बिहिबार 16 सदस्यीय टोलीको सार्वजनिक गरेको थियो, जसमा एसएससी प्रिमियर कप खेलेको टोलीमा आकाश चन्द्र, आरिफ शेखलाई थपेको थियो। नेपाली टोलीमा अब रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, अनिल शाह, विनोद भण्डारी, आरिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, गुलशन झा, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्द, सागर ढकाल, कमल सिंह एरी र लोकेश बम जस्ता खेलाडीहरू अब रहेका छन्। अब यी खेलाडीहरूले सबै खेलाडीहरूले अवसर पाउँछन् कि पाउँदैनन् भन्नेमा चाहिँ दुविधा छ। यति धेरैजना खेलाडीहरूले पाँच खेलको टी20मा अवसर पाउन चाहिँ गाह्रै पर्नेछ, तर बेन्च स्ट्रेन्थ चाहिँ बलियो हुन सक्ने भएको छ। अब कमल सिंह एरीले चाहिँ चान्स पाउनेछन्। यसमा लोकेश बमलाई पनि एक दुईवटा म्याच दिएर हेर्न सकिन्छ भने विनोद भण्डारीले पनि एक दुईवटा म्याच पाउन सक्ने सम्भावना बढिरहेको छ। कमल सिंह एरी, सागर ढकालले पनि चान्सेस पाउनेछन्। सागर ढकालले अब शाहब आलम, हेमन्त धामी, देव खनाल जस्ता खेलाडीहरू पाउनु पर्थ्यो सागर ढकालको ठाउँमा, उनीहरूले स्थान पाउन सक्नु पर्थ्यो भन्ने कुराहरू पनि भइरहेको छ। तर सागर ढकाललाई किन राखिएको होला भन्दाखेरि वेस्ट इन्डिजले चाहिँ विगतमा हेर्दाखेरि उनीहरूको प्रदर्शन हेर्दा स्पिन बोलिङमा चाहिँ राम्रो प्रदर्शन गरेको छैन, त्यो भएर स्पिनरलाई चाहिँ बढी प्राथमिकता दिएको हुनु पर्छ। त्यो पनि देब्रे हाते स्पिनर, यस कारणले सागर ढकाललाई टिममा राखिएको हुनुपर्छ। दर्शक महानुभावहरू, चारजना खेलाडी थपिएसँगै नेपाली टिममा चाहिँ 20 खेलाडीहरूको स्काउड भएको छ र यो स्काउड तपाईँलाई कस्तो लागेको छ? कमल सिंह एरी र लोकेश बम त्यस्तै गरी विनोद भण्डारी टिममा समावेश भएसँगै के नेपाली टिम अझै बलियो हुन पुगेको छ? यसबारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेखिदिनुहोला। च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।